माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। बजार अनुगमन कडाइका साथ गरिनु जरुरी देखिन्छ। हिजो महालेखा परीक्षण कार्यालयको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई महालेखा परीक्षणको यो 82 को प्रतिवेदन प्रस्तुत भएको हामीले समाचार सुन्यौं। अहिले गभर्नरको नीति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। विभिन्न स्थानहरूमा परेको पानीले राजमार्गहरू अवरुद्ध हुँदा सार्वजनिक यात्रा गर्ने यात्रुहरू अल्पत्र परेको अवस्था देखियो। अधिकांश स्थानमा बत्ती गएको देखियो र कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। यो सार्वजनिक विद्यालयमा मात्र हैन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ। शिक्षा मन्त्रालयले किन अनुमति दिन सकिरहेको छैन? के कारणले अनुमति दिने कुरामा अवरोध भइरहेको छ? म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। होस्, धन्यवाद। कतिपय जिल्लामा बाटो नभएका ठाउँमा पक्की पुल बनेका छन्, तर प्युठानमा यो अनिश्चित अवस्था छ। उल्लेखित अस्थिर मूल्यले लागत बढ्दै जानु जस्ता समस्याहरूले ग्रस्त छ। पक्राउ पुँजी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना कीटाणु जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू, माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्य सपना राज भण्डारी 2 मिनेटभित्र आफ्नो कुराहरू के हो राखिसक्नुहोस्। सम्माननीय सभामुखज्यू, हिजो बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मक्खन टोलमा आगो लागि दयाराम श्रेष्ठको घर जलेर पूर्ण रूपमा क्षति भयो। सँगैको 2 घर पनि आगलागीबाट क्षति भएको छ। आगलागीबाट सम्पत्तिको मात्र नोक्सान भएको होइन, 80 वर्षको वृद्धाको पनि निधन भई मानवीय क्षति पनि हुन गयो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो निकै पीडादायी घटना हो। यस्तो घटना फेरि नदोहोरियोस् भनी राज्यका सबै निकायले गम्भीर भई नियन्त्रणका सबै उपायहरू बेलैमा अपनाउन म अनुरोध गर्दछु। आगलागीको घटना खाना पकाउने ग्यास सिलिन्डर लिक भएको देखिन्छ। धेरैजसो आगलागीका घटनाहरू ग्यास लिक भएर नै हुन गइरहेको छ। यसअघि पनि काठमाडौँ कमलपोखरीमा एक रेस्टुरेन्टमा यस्तै घटना घटेर एक कामदारको मृत्यु भएको छ।
महानगरपालिका र सङ्घीय सरकारले समन्वय गरी तत्कालीन सुरक्षित उपाय खोजी गर्न जरुरी छ। सभामुख महोदय, अहिले ग्यास कम्पनीहरूले बजारमा पठाइरहेका ग्यास सिलिन्डरहरूको अनुगमन भइरहेको छैन। बजार अनुगमन कडाइका साथ गरिनु जरुरी देखिन्छ। कोर सिटी एरियाभित्र जहाँ साँघुरा गल्लीहरू छन् त्यहाँ जान सक्ने पोर्टेबल मोडलका दमकलहरूको थप व्यवस्था गर्नु पर्यो। केबल टेलिफोन लगायतका तारहरू जताततै लथालिङ्ग अवस्था रहेकोले त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। भित्री सहरमा ठाउँ-ठाउँमा अग्नि नियन्त्रकहरू राखिनु पर्यो। अग्नि नियन्त्रक संलग्न कर्मचारीहरूलाई विशेष तालिम र सेवा सुविधामा सरकारको ध्यान जानु पर्यो। कोर सिटी एरिया जहाँ दमकल जाँदैन, जस्तै बहाल चोक गल्लीहरूमा पानीका पाइप लाइन जडान गर्नाले पनि 81 हुने आगलागीबाट बचाउन सकिन्छ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् म भन्न चाहन्छु। सभामुख महोदय, हामी आम नागरिक ग्यास सिलिन्डर र पेट्रोल पम्पहरूका कारणले जोखिममा रहेका छौँ। यसकारण माननीय सदस्य ठाकुर प्रसाद गैरे। सामान्य सभामुख महोदय, राज्य सफल हुनको लागि, राज्य व्यवस्था सफल हुनको लागि राज्य अन्तर्गत रहेका सबै अङ्गहरूले, निकायहरूले आफ्नो ठाउँबाट पालना गर्नुपर्ने अनुशासन पालना गर्नु अनिवार्य छ। त्यसमध्ये पनि आर्थिक अनुशासन सम्पूर्ण राज्यका निकायहरू र त्यससँग जोडिएका व्यक्तिहरू सबैलाई अनिवार्य रूपले लागू हुनुपर्छ र त्यसो भयो भने मात्रै राज्यका सबै कामहरू सफल हुन्छन्। हिजो महालेखा परीक्षण कार्यालयको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई महालेखा परीक्षकको यो 82 को प्रतिवेदन प्रस्तुत भएको हामीले समाचार सुन्यौँ। आज सबै मुख्य सञ्चारका मुख्य विषयहरू यो आर्थिक बेरोजुको विषयहरू प्रमुख विषय बनेका छन्। यो कुरा यही रूपमा बढ्दै जाने हो भने हामी कहाँ पुग्छौँ भन्ने कुराको यसले सन्देश दिएको छ। आज 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ चाहिँ यो देशको बेरोजु भएको छ। त्यसमा सङ्घीय मन्त्रालय अन्तर्गत 47 अर्ब 74 करोड 90 लाख, प्रदेश सरकार अन्तर्गत 4 अर्ब 2 करोड, स्थानीय तह अन्तर्गत 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य सङ्घ संस्थाहरूमा 14 अर्ब 33 करोड 7 लाख बेरोजु हामीले थाहा पारेका छौँ। अहिले अर्थ मन्त्रालय अन्तर्गत 70.61%, रक्षा मन्त्रालयमा 3.50%, भौतिक मन्त्रालयमा 17.48%, मध्य प्रदेशतिर हेर्ने हो भने मध्य प्रदेशमा सबभन्दा बढी 2.57%, बागमती प्रदेशमा सबभन्दा कम गर्दाखेरि 0.82% बेरोजु रहेको तथ्यहरू बाहिर आइरहेका छन्। यही तरिकाले हामी अगाडि बढ्ने र यही अवस्थालाई चाहिँ हामीले बल पर्दै गर्दै जाने हो भने हाम्रो अर्थतन्त्र, त्यसभित्रको हाम्रो आर्थिक अनुशासन र हाम्रो चाहिँ कार्यक्षमतामाथि यसले गम्भीर प्रश्न उठाएको छ। त्यसकारणले यो प्रतिवेदनमाथि अनेक माननीय सदस्य देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, धादिङबाट पोखरा जाँदै गरेको इलेक्ट्रिक माइक्रो पृथ्वी राजमार्गको लामे आहालमा हिजो दिउँसो 3 बजे दुर्घटना हुँदा 51 वर्षीय याङमाया गुरुङ, 15 वर्षीय अमन गुरुङ, 45 वर्षीय तिलकुमारी आचार्यको मृत्यु भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। सोही दुर्घटनामा घाइते हुनुभएका रमेश प्रसाद ढुङ्गाना, पार्वती ढुङ्गाना, राजकुमार परियार, सानुबाबु गुरुङ, राजकुमार लगायतको शीघ्र स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसैगरी पोखरा पुम्दीभुम्दीमा विश्वशान्ति स्तूपबाट फर्किँदा बस दुर्घटना हुँदा 22 जना गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको उपचार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा टिचिङ अस्पताल र मुनिपाट शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सामान्य सभामुख महोदय, उपचारको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लियोस् र मृतकका परिवारलाई शोकको यस घडीमा यथोचित व्यवस्थापन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। वार्षिक रूपमा ठुलै सङ्ख्यामा नागरिकको ज्यान जाने गरेको छ। सवारी साधनको कन्डिसन, सडक बाटोको अवस्था, चालकको दक्षता र ट्राफिक नियमको उचित व्यवस्थापन गर्न पनि सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु। त्यसै गरिकन हावाहुरी, बाढी, पहिरो, आगलागी लगायतका यस प्रकारका सबै घटनाहरूको उचित व्यवस्थापन गर्नको निम्ति र सम्बन्धित निकायमा
एउटा डेस्क बनाएर त्यो डेस्क मार्फत चाहिँ यथोचित व्यवस्थापन गर्नुको निम्ति पनि नेपाल सरकार समक्ष अनुरोध गर्न चाहन्छु र सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचारको व्यवस्थापन गर्दै र मृतकका परिवारको पनि न्यायोचित सरकारले व्यवस्थापन गर्नुको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन मार्फत म दुःखका दुई संवेदनशील घटनातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हिजो काठमाडौँको मखन गल्लीमा भएको आगलागीका एक घरको 14 तलामा बसोबास गर्दै आएकी 80 वर्षीय आमाको दुःखद निधन भएको छ। सो घटनामा अन्य 6 जना सकुशल उद्धार गरे पनि यो दुःखद घटनाले हामी सबैलाई गम्भीर मर्माहत र चिन्तनमा डुबाएको छ। मृतकप्रति श्रद्धासुमन व्यक्त गर्दछु। त्यस्तै आज बिहान चन्द्रगिरी नगरपालिका सतुङ्गल स्थित आरआर कम्प्लेक्सको कपडा गोदाममा भएको भीषण आगलागीप्रति गहिरो दुःख व्यक्त गर्दछु। हालसम्म मानवीय क्षतिको विभिन्न विवरण प्राप्त नभए पनि सम्पत्ति क्षतिको मूल्याङ्कन हुन बाँकी छ। यस्ता घटनाबाट हामीले पाठ सिक्नुपर्छ। सभामुख महोदय, हरेक पटक आगलागीपछि दुःख प्रकट मात्र गर्छौँ, तर पूर्व तयारी र पूर्व सतर्कतामा हामी उपायप्रति हाम्रो सरकार गम्भीर बनेको देख्दैनौँ। सभामुख महोदय, मैले यसै सदन मार्फत यसअघि पनि आगलागीका नियन्त्रण, उद्धार संयन्त्र, पूर्व तयारी योजनालाई सुदृढ गर्नुपर्ने आवश्यकता पटक पटक उठाइसकेको छु, तर सरकारको तयारी अझै पनि ढिलो प्रतिक्रिया दिने प्रवृत्तिले ग्रस्त देखिन्छ। सभामुख महोदय, यस सन्दर्भमा म सरकारसँग केही स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। के हरेक सबै स्थानीय तहमा पर्याप्त दमकलहरू छन्? के काठमाडौँको सार्वजनिक गल्लीहरूमा बाटोको साइज अनुसार आगो निभाउने यन्त्रीकरणहरू छन्? के आपतकालीन उद्धार तालिम प्राप्त जनशक्ति पर्याप्त छ? के अग्नि नियन्त्रण सम्बन्धी चेतनामूलक कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेका छन्? र सदनमा दर्ता भएको जलान सम्बन्धी विधेयक कहिले छलफलमा आउँछ? सभामुख महोदय, हिजोको घटनामा नेपाली सीमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, दमकल कर्मी तथा उद्धार कार्यमा खट्ने सम्पूर्ण सुरक्षाकर्मीप्रति म हार्दिक सम्मान कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले आफ्नो ज्यानको प्रवाह नगरी नागरिक सुरक्षामा समर्पित रहे। अन्त्यमा म सरकारसँग आग्रह गर्न चाहन्छु, तत्काल पीडित परिवारलाई राहत र क्षतिपूर्तिको प्रदान गरियोस् र यस्ता विपद पुनः नदियोस् भन्ने सुनिश्चित गर्न पूर्व तयारी संयन्त्र सुदृढ गर्न अब ढिला नगरोस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, अहिले गभर्नरको नीति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने, आज पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्रपतिको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएर चुनाव लडेको हो। यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा, के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कुनै विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पर्छ डराउनु पर्छ। सरकारको यो स्वच्छाचारी नीति कि आफ्नो दलीय भागभण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश संस्था सुरक्षित गर्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ, त्यसैले बनाइए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउन मिल्दैन? के त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको कारण बनाउन मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सीधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्ने छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यस संसदमा बिल पेश गरोस्, ऐन पेश गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखा छ कि रिटायर हुनुभन्दा पहिला 1 महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि? हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने। पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गरौँ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ।
सर्वप्रथम माननीय सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानहरूमा परेको पानीले राजमार्गहरू अवरुद्ध हुँदा सार्वजनिक यात्रा गर्ने यात्रुहरू अल्पत्र परेको अवस्था देखियो। पूर्व मनसुनकै अवस्थामा देखिएको यो समस्या आउँदै गरेको वर्षयाममा अझै गहिरिने प्रश्न छ। सभामुख महोदय, सार्वजनिक निर्माणमा भएको ढिलाइ र मिलेमतुले यसलाई तत्काल सुधार हुने अपेक्षा त गर्न सकिँदैन नै, तर पनि मनसुन सुरु हुन अगावै सडकको मर्मत सवार स्तरोन्नति र निर्माणका कामहरू सक्न, विपदको पूर्व तयारी गर्न, अत्यावश्यक वस्तुहरूको कृत्रिम अभाव देखाई मूल्य वृद्धि हुन नदिन, सुलभ आपूर्ति व्यवस्था र प्रशासनिक निगरानी सुनिश्चित गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विनोद कुमार चौधरी। माननीय सदस्य विनोद कुमार चौधरी। माननीय सदस्य विनोद कुमार चौधरी। माननीय सदस्य विमलेन्द्र निधि। सम्मानीय सभामुख महोदय, आज ज्येष्ठ 1 गते हो। ज्येष्ठ 15 गते आउँदैछ छिटो नै। ज्येष्ठ 15 गते सबभन्दा महत्त्वपूर्ण दिन हो गणतन्त्र दिवस। ज्येष्ठ 15 गते अर्को कामकाजी दिवस हो बजेट ल्याउने। अब गणतन्त्र र बजेट दुईटा शब्दावलीको अन्तर्निहित अर्थ हेर्ने हो भने गणतन्त्रको वेटेज धेरै ठुलो हुन्छ, तुलना गर्न सकिँदैन। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, यो 15 गते जुन बजेट आउने, हालाकि संविधानमा लेखेको कारणले वास्ता होला, त्यसमा संशोधन गरियोस्। होइन सरकारले त गर्छु नै सभामुख महोदय, म सभामुख महोदयलाई पनि आग्रह गर्न चाहन्छु, किनभने यो संसदको कार्यसूचीभित्र पर्ने विषय हो। बजेटको बिललाई संशोधन गर्न, अरू विषयमा संशोधन नभए तापनि, किन संविधानमा संशोधन गर्ने 2 दलको समझदारी पनि भएको छ। नीति माननीय सदस्य श्याम कुमार घिमिरे। सम्मान्य सभामुख महोदय, बजेटको समय आएको छ। अहिले सिँचाइ र यो ऊर्जा मन्त्रालयमा पर्याप्त बजेट पनि हामीले हाल्ने गरेका छौँ, तर सिँचाइको क्षेत्रमा धेरै काम भए पनि तटबन्धको क्षेत्रमा असाध्यै बजेटको सिलिङ कम राख्ने गरिन्छ र यो सिलिङ नबढाउने हो भने खेतै नरहेदेखि सिँचाइ कहाँ गर्ने भन्ने प्रश्न उब्जेला। त्यसले गर्दाखेरि चाहिँ सिँचाइको सिलिङ सँगसँगै यो तटबन्धको सिलिङ बढाइयोस् भनेर म सभामुख मार्फत माग गर्न चाहन्छु र मेरै क्षेत्रमा पर्ने कमला नदी नियन्त्रण र चला नदी नियन्त्रणमा पनि यसपालि पर्याप्त बजेट विनियोजन गरियोस् भनी सभामुख मार्फत सरकारसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य शान्ति विक। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको मौलिक हकको धारा 26 को 1 मा लेखिएको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। हाम्रो समाजमा विभिन्न जात जातिको आफ्नो धर्म संस्कृति छ। हिन्दू, बुद्धिस्ट, इसाई, मुस्लिम लगायत आफ्नो विश्वास अनुसार धर्म पालन गर्ने स्वतन्त्रता हाम्रो संविधानले दिएको छ। धर्मनिरपेक्ष भएको देशमा कुनै एक धर्मलाई राज्यले विशेष प्राथमिकता दिनु हुँदैन। धर्मको नाममा भेदभाव, हिंसा, कट्टरता फैलिन नदिन र सबैको आस्थाप्रति समान व्यवहार, नागरिकमा विवेकपूर्ण सोचका साथ सामाजिक आदर भाव र सहिष्णुता, धर्म र विविधताभित्र एकता कायम रहन दिए सभामुख मार्फत सरकारको र सबै दलहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य शिव नेपाली। सम्मानीय सभामुख महोदय, मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय पानी। पोखरावासीको लागि अति आवश्यक पिउने पानीको प्रमुख स्रोत मर्दी खोलाबाट ठूलो लागतमा खानेपानीको मुहान निर्माण गरिएको छ। तर हालसालै सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोले गम्भीर चिन्ता उत्पन्न गराएको छ।
उक्त भिडियोमा मुहानभन्दा झन्डै 100 मिटर माथिको स्थानमा मानिसहरू नुहाउँदै गरेको दृश्य देखिन्छ। साथै पोखरा महानगरपालिकाको फोहोर उठाउने गाडीले लाचोक क्षेत्रको फोहोर नउठाएको भन्ने विषय उठेको छ। मर्दी खोलामै फोहोर फालिएको स्पष्ट बोली सुनिन्छ। यस्तो अवस्थामा अत्यन्त दुःखद, गैर जिम्मेवार र जनस्वास्थ्यका दृष्टिले अति खतरनाक छ। स्वच्छ र सुरक्षित खानेपानी पिउने हक हाम्रा नागरिकहरूको मौलिक अधिकार हो। यसरी खोलामा फोहोर मिसाउनुले पानीको स्रोतलाई मात्र नभए हजारौं नागरिकको स्वास्थ्यलाई समेत जोखिममा पार्ने देखिन्छ। यस विषयमा पोखरा महानगरपालिका, नेपाल खानेपानी संस्थान पोखरा र अन्य सम्बन्धित सरकारवाला निकायहरूको गम्भीर ध्यान जान आवश्यक छ। म सम्मानित सदन मार्फत सम्बन्धित निकायलाई आवश्यक कारबाही र दीर्घकालीन समाधान सुनिश्चित गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, all but one pavilion now open to visitors at Osaka Expo, the Asian Shimbun नामक जापानी पत्रिकाले लेखेको छ। जापानको ओसाकामा आयोजना भइरहेको ओसाका वर्ल्ड एक्सपो 2025 मा विश्वका 160 भन्दा बढी राष्ट्रहरूले आफ्नो पहिचान, प्रगति र सम्भावनाहरू प्रदर्शन गरिरहेका छन्। करिब 2 करोड 80 लाख भन्दा बढी व्यक्तिहरूले भ्रमण गर्ने अपेक्षा गरेको यो एक्सपो सन् 2025 को अप्रिल 13 देखि अक्टोबर 13 सम्म चल्नेछ। यस्तो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चमा नेपालले आफ्नो कला, संस्कृति, पर्यटन र लगानीका अवसरहरू प्रस्तुत गरेर विश्वको ध्यान आकर्षित गर्ने सुनौलो अवसर थियो। तर विडम्बना समाचारहरूका अनुसार नेपालले बनाउनु पर्ने पभिलियन निर्माण कार्य समयमा सम्पन्न हुन नसकेर अल्पत्र परेको छ। भुक्तानी विवाद र सरकारी अकर्मण्यताका कारण निर्माण रोकिएको खबरले अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत भएको छ। जापानका सञ्चार माध्यमहरूमा समेत नेपालको यो लाजमर्दो अवस्थाबारे समाचार प्रकाशित भएको छ, जसले हाम्रो राष्ट्रिय प्रतिष्ठामा समेत गम्भीर आँच पुर्याएको छ। यस्तो संवेदनशील विषयमा नेपाल सरकारको तुरन्त ध्यान दिनुहोस्। धन्यवाद। माननीय सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 42 अनुसार कायम भएका मुस्लिम लगायत सबै क्लस्टरहरूले समानुपातिक समावेशी अधिकारको पूर्ण सदुपयोग हुने गरी निजामती सेवा विधेयक लगायत समानुपातिक समावेशीसँग सम्बन्धित अन्य सबै ऐन निर्देशिका कार्यविधि गठन आदेशहरूलाई संविधानको धारा 42 को मर्म अनुसार समावेशी सिद्धान्तको आधारमा सम्बोधन गरियोस्। मुस्लिम समुदायको ऐतिहासिक धार्मिक स्थलहरू, मदरसा, मस्जिद, कब्रस्तान, करबल, ईदगाह लगायत स्थलहरूको उचित संरक्षण तथा सम्वर्धन गर्न आवश्यक बजेटको व्यवस्था गरियोस्। मुस्लिम समुदायका गरिबीको रेखामा रहेका नागरिकहरूको स्थितिलाई ध्यान दिई शिक्षा, स्वास्थ्य र रोजगारमा पहुँच अभिवृद्धिको लागि विशेष कार्यक्रम तर्जुमा गरियोस्। अधिकार सम्पन्न मदरसा बोर्डको गठन गरियोस्। 65 साल 3 गते नेपाल सरकार र संयुक्त मुस्लिम राष्ट्रिय संघर्ष समितिका संयोजक ताज मोहम्मद मियाँ बीच भएको सहमति पूर्ण रूपले कार्यान्वयन गरियोस्। धन्यवाद। माननीय सदस्य सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, यो ड्राई सिजन सुरु भएको छ। काठमाडौँको क्षेत्र नम्बर 3 सुन्दरी जलबाट उपत्यकाभित्र 70% पानी उपलब्ध गर्ने भएको छ र अहिले धाप ड्याम भनेर एउटा ठुलो सरोवर पनि बनिएको छ, त्यसको पानी पनि थपिएको छ। तर क्षेत्र नम्बर 3 भरि पानीको हाहाकार छ। मेलम्ची सुन्दरी जलबाट निक्लेर चाबेल रिङ रोड भित्र मात्रै वितरण गरिएको छ। म आज सभामुख ज्यू मार्फत त्यो मेलम्चीको पानी हालेर क्षेत्र नम्बर 3 भरिका जनताले खाने व्यवस्था मिलाउनको लागि मैले हार्दिक अपिल गर्न चाहन्छु र यो ड्राई सिजनमा सुन्दर जलदेखि बौद्धसम्मका जनताले जताततै गुनासो गर्ने गरेका छन्, पानी आएन। त्यहाँ चाबीको व्यवस्था छ, तर सिस्टम नभएको कारणले कतै पानी आउने कतै नआउने हाहाकार बनाउने काम भएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। चाँडै भन्दा चाँडै माननीय सदस्य सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, कुनै पनि भूमिका नवादी यस सम्मानित सदनमा म सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। कमला नदीको पुल भत्किएको कारण मधेसको जीवन रेखा बनेको हुलाकी राजमार्ग प्रयोगविहीन भएको छ। लामो दूरीको सवारी साधन गुड्न पर्ने सडकमा बिस्कुट सुकाउने काम भइरहेको छ, किनकि कमला नदीमा पुल नहुँदा समुच्चा राजमार्ग प्रयोगमा आउन सकेको छैन। बाँसका चोया र कप्टेराले प्रयोग गरेर बनाइएको पुल पनि यसै साता गएको बाढीले बगाएको छ। कमला नदी तर्न जनताले खप्नु परेको शास्ति देख्दा मन रुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली
ओलीले नै अत्यन्त महत्त्व र प्राथमिकता दिनुभएर निर्माण भएको हुलाकी राजमार्ग कमला नदीमा पुल नहुँदा अहिले प्रयोगविहीन भएको छ। हाम्रा दर्जनौं केन्द्रीय स्तरका नेता तथा मन्त्रीहरू भत्किएको पुलमा पुगेर 1 वर्षभित्रमै नयाँ पुल बनाउने भन्दै जनतालाई मधुर भाषामा गुलाबी आश्वासन दिएर माननीय सदस्य सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवात हुन लाग्दा जनता त्रसित हुन थालेको छ। 81 साल असोजको अविरल वर्षाले आएको बाढीले बीपी राजमार्गको सबै सडक सबै बगाएर अस्तव्यस्त बनाएको थियो। अस्थायी रूपमा गाडी आवाजावत भइरहेको अवस्थामा वैशाख 29 गतेको वर्षाले माथिबाट लेदो झारी सडक अवरुद्ध पारिरहेको छ। सडकमा बाइक र गाडीको लाइन न्युजहरूमा आइरहेको छ। वर्षा सुरु भएपछि खोटाङ, ओखलढुङ्गा, भोजपुर र सोलुखुम्बु लगायतका जिल्लाका बासिन्दालाई आवाजावत गर्न अवरोध हुने हुँदा वैकल्पिक बाटोलाई मध्यनजरमा राखी आवाजावत गर्न सहजताको वातावरण बनाउनको लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य सरस्वती सुब्बा। सभामुख महोदय, नेपाल सरकारले जेठको 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गरेको छ। यसले जलवायु परिवर्तनमा पार्ने प्रभावका विषयमा बुझाइ बढाउन, जलवायुजन्य जोखिम न्यूनीकरणका लागि साझा योजना निर्माण गर्न र जलवायु परिवर्तनले न्यूनीकरणका सवालमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्न महत्त्वपूर्ण अवसर बन्ने विश्वाससहित कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। जलवायु परिवर्तनका कारण तापमान वृद्धि भइरहेको र यसले हिउँ पग्लिनेदेखि हिमताल फुट्ने तथा समुद्री सतह बढेर डुबान कटान जस्ता जोखिम पनि वृद्धि हुने खतरा चर्चामा छ। यसबाट हरेक वर्ष खर्बौंको हाराहारीमा क्षति हुने गरेको छ। मानव जीवनका दैनिक गतिविधिहरूमा समेत नकारात्मक असर परिरहेको छ। निचा प्रकृतिका बिरुवा र जङ्गली जनावर कृषिका लागि ठूला चुनौती बन्दै गएका छन्। पानीको मूल सुक्न थालेका छन्। सुक्खापन बढेर मानिसको स्वास्थ्य, आनीबानी, खानपान तथा रोजगारी र उद्यमशीलतामा समेत असर परिरहेको छ। त्यसैले जलवायु परिवर्तनको असरबारे समुदायदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देखिएका समस्या सम्बोधन हुने गरी सगरमाथा संवाद कार्यक्रम निर्णय होस्। स्थानीय तहको अगुवाई र समुदाय। माननीय सदस्य सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, स्वास्थ्य मन्त्रालयको ध्यान जनताको स्वास्थ्य प्रति जिम्मेवार बनोस्, त्यसका लागि यो केही कामहरू गर्नुपर्ने देखियो। प्राथमिक स्वास्थ्य सेवा सुदृढीकरण गर्नुपर्नेमा, ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्य चौकीको पहुँच बढाउनु पर्नेमा, आधारभूत औषधि तथा उपकरणको सुनिश्चितता गर्नुपर्नेमा, स्वास्थ्य कर्मीको व्यवस्थापन र क्षमता विकासमा, अस्थायी दरबन्दीमा दक्ष जनशक्ति राख्नेमा, नियमित तालिम तथा पेशागत विकास कार्यक्रम सञ्चालन गर्नुपर्नेमा, जनस्वास्थ्यमा आधारित नीतिहरूमा पीजी भर्नामा विशेष ध्यान दियोस्। रोगभन्दा रोकथाममा केन्द्रित कार्यक्रमहरू जस्तै खोप, सरसफाई, पोषण विस्तार गर्नुपर्नेमा, सूचना प्रविधिको प्रयोगमा डिजिटल स्वास्थ्य अभिलेख प्रणाली लागू गर्नुपर्नेमा, टेलिमेडिसिन सेवा विस्तार गरेर दुर्गम बस्तीमा विशेषज्ञ परामर्श पुर्याउनु पर्नेमा, भ्रष्टाचार तथा अपारदर्शिता नियन्त्रण गर्नुपर्नेमा, औषधि खरिद तथा स्वास्थ्य पूर्वाधार निर्माणमा पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गर्नुपर्नेमा सभामुख मार्फत। माननीय सदस्य सरिता भुसाल। सम्माननीय सभामुख महोदय, गण्डकी प्रदेशलाई भारतीय नाकासँग जोड्ने दुम्कीवास त्रिवेणी सडकको ट्र्याक 2062 सालमा खोलिए पनि हालसम्म सम्पन्न हुन सकेको छैन। संहिताको कार्यान्वयन पश्चात सुस्ता पालिकाका केही भूभाग गण्डकी प्रदेशको विनय त्रिवेणी पालिकामा समायोजन गरेपछि वडा नम्बर 6 र 7 का नागरिकलाई सडक अभावका कारण आफ्नै गाउँपालिका कार्यालय पुग्न लुम्बिनी प्रदेशको बर्दघाट हुँदै करिब 40 किलोमिटर लामो घुमौरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। चीन र भारतको व्यापारिक नाका जोड्न सक्ने यो सडकको 7 किलोमिटर खण्ड चितवन राष्ट्रिय निकुञ्जको चरीचरण क्षेत्रमा पर्ने भएकोले सवारी सञ्चालनमा रोक लगाइएको छ। तसर्थ सडक सञ्चालनको लागि वन मन्त्रालय र राष्ट्रिय निकुञ्जसँग समन्वय गरी वन्यजन्तु मैत्री विकल्प सडक निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउँछु।
यदि सडक निर्माणमा विलम्ब हुने हो भने वडा नम्बर 6 र 7 का नागरिकहरूले आफूहरूलाई साबिककै सुस्ता पालिकामा समायोजन गरियोस् भन्ने माग राखेको कुरा म सभामुखज्यू मार्फत सरकार र सम्मानित सदनलाई जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, वर्षा समय आउन लागिरहेछ। बुटोल नारायणघाट सडक खण्ड निर्माणको क्रममा छ। जनताहरूको आवत जावत एकदमै कठिन भइरहेको छ। यो कुरा सबैलाई थाहा पनि छ र धेरै मान्यज्यूहरूले पनि यो कुरा राखिसक्नु भएको छ। म पनि यो दोस्रो पटक हुन्छ यो विषयमा कुरा राख्दाखेरि र वर्षाकै कारण र अर्को कुरा गर्मी पनि एकदमै बढेको कारणले जाम 5-6 घण्टा जाममा बस्नु पर्दा त्यहाँको जनता यात्रा गर्ने जनताहरू एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यसकारणले निर्माणधीनमा रहेको देशैभरको सडकहरूलाई समयमा सम्पन्न गर्नको लागि म यही आर्थिक वर्षको बजेटमा सम्पन्न हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि सरकारसँग गम्भीर माग गर्दछु र सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, नेपालबाट करिब 40% कृषि जैविक विविधता नष्ट भइसकेको अहिलेको परिस्थितिमा कृषि जैविक विविधताका 6 वटा सम्भागहरू बाली, घाँसे बाली, पशु पंक्षी, कृषि किरा, कृषि सूक्ष्म जीवाणु र जलीय आनुवंशिक स्रोतको संरक्षण र प्रबन्धन गर्नु अति आवश्यक छ। त्यसको लागि रैथाने कृषि आनुवंशिक स्रोतको संरक्षण तथा प्रबन्धनको लागि राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न जानकारी गराउँदछु। शैक्षिक संस्थाको पाठ्यक्रममा स्थानीय कृषि जैविक संरक्षणको विषय अनिवार्य रूपमा समेट्न र विद्यार्थीको स्वास्थ्यलाई समेत ध्यानमा राखी रैथाने खाजाको अवधारणा तत्काल लागू गर्ने पर्ने देखिन्छ। नेपालको कृषि उपजमा जस्तै कोदोको रक्सी, अकबरे खुर्सानी, मार्सी, सिमी, दैलेको कालो र सेतो गुडे, चामल, कोदो र आलुमा भौगोलिक सङ्केतको प्रयोगको लागि नीतिगत व्यवस्थापनलाई अगाडि बढाउन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुदन किराती। सभामुख महोदय, भर्खरै पूर्वी नेपालको विभिन्न भागमा म पुगेर आएको थिएँ। अधिकांश स्थानमा बत्ती गएको देखियो र कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो? कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेत पत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भावमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? सभामुख महोदय, आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर रूपले सचेत गराउँछु। धन्यवाद। माननीय सदस्य सुनिता बराल। सामान्य नेपालले साना राष्ट्रहरूको अग्रणी नेतृत्व लिने अवसर पनि छ। यो मञ्चमा दक्षिण एसिया सहित अफ्रिकी, एसियाली र पेसिफिक मुलुकहरूको सहभागिता रहनेछ, जसले ग्लोबल साउथको साझा एजेन्डा एकीकृत गर्न थप गति दिनेछ। सगरमाथा संवाद विचारशील र नैतिक शक्ति मार्फत विश्वमा प्रभाव छाड्ने सफ्ट पावर कूटनीतिको उत्कृष्ट अभ्यास हुनेमा विश्वास लिएकी छु। सगरमाथा संवाद केवल नेपालको इतिहासमा मात्रै होइन, विश्व। माननीय सदस्य सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड इज गोल्ड भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने। एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दैनौँ। यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ,
प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न। माननीय सदस्य सुरेन्द्र राज आचार्य। सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत सदरमुकाम तौलेवादेखि भावपुर पुन्यमा रङ्गपुर हुँदै भारत सीमासम्म वर्षौँदेखि सडक जीर्ण हुँदा त्यस भेगका जनता, स्कुल जाने आउने विद्यार्थीहरू समेतलाई वर्षौँदेखि कष्ट झेल्नु परेको छ। यसै गरी पूर्व पश्चिम राजमार्गको बुड्डी बिजगौरी हुँदै हुलाकी सडकसम्मको अवस्था झन कष्टकर छ। मैले यस विषयमा पटक पटक संसद र सम्बन्धित निकायमा आवाज उठाएको छु, तर सुनवाई नहुँदा त्यस भेगका जनता थप आक्रोशित छन्। यसै गरी शिवराज नगरपालिका पूर्व पश्चिम राजमार्गको खरेन्द्रपुरदेखि कर्मा हुँदै भारत सीमासम्म जाने सडक खण्डको शीतलापुर र लालपुर गाउँ बीच पर्ने कञ्चनिया नदीको पुल ठेक्का सम्झौता गरी अधुरो रहेको वर्षौँ भइसक्यो। यसरी ठेक्का लिने र वर्षौँसम्म काम नगर्ने ठेकदारलाई कारबाहीको माग गर्दछु। यसै गरी महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिका बीचको महुवा गाउँ र बडे गाउँ बीच पर्ने बेल नदीमा र बुद्धभूमि नगरपालिका 9 धमोली गाउँ नजिक पर्ने अघिया खोलाको पुल प्रारम्भिक स्तरीय भएको वर्षौँ भइसक्यो। अत यसै आर्थिक वर्ष 80। माननीय सदस्य सुशीला थिङ। सम्मान्य सभामुख महोदय, कानुनमा परिवार भन्नाले आमा बाबु, छोराछोरी, पति पत्नी, बाजे बजै र सौतिनी आमा भनिएको छ। बाबुआमा मरिसकेपछि अविवाहित व्यक्तिको परिवार नै हुँदैन। त्यो बेलामा राज्य अभिभावक हुनुपर्नेमा उल्टै राज्यले अविवाहितको कमाइमाथि गिद्धे नजर लगाई अविवाहितको कमाइमा बढी कर लाउँदै आएको छ। के राज्यले अविवाहितलाई कर लगाउने बाहेक अन्य कुनै करको दायरा भेटेनछन्? यदि राज्यलाई अविवाहितप्रति विभेद गरी बढी कर उठाउन लाज लाग्दैन भने, हामी अविवाहितलाई बढी कर उठाउँदा राज्य धनी हुन्छ भने सबै अविवाहितहरू जीवनको सबै कमाई राज्यलाई बुझाउन तयार छ। होइन भने राज्यले विवाहित र अविवाहितलाई विभेद गरी कर उठाउन पाइँदैन। यस्तो विरोधकारी कर नीति यसपालिदेखि खारिज गरियोस् भने अर्थमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सम्मानीय सभामुख महोदय, हिजो सार्वजनिक गरिएको महालेखा परीक्षणको 16औं प्रतिवेदनले नेपाली जनतालाई चिन्तित बनाएको छ। प्रतिवेदनले देखाएको करिब 13 अरब रुपैयाँ बराबरको बेरेजु रकमले सरकारको वित्तीय अनुशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। स्वयं प्रदेश र स्थानीय तहसम्म अनियमितता र जवाबदेहिताको अभाव अत्यन्तै चिन्ताजनक छ। वर्षैपछि बेरेजु बढ्दै जानु शासन प्रणालीको असफलता हो। सर्वसाधारणको करदाताको पैसा खर्च गर्दा पनि लेखाजोखा हुन नसक्नु लोकतान्त्रिक उत्तरदायित्वमाथिको ठट्टा जस्तो हो, सरकारले गरेको ठट्टा जस्तै हो। अब ढिलाइ नगरी कडा कानुनी कारबाही, पारदर्शिता र अनुगमन प्रणाली सुदृढ गर्नुपर्छ। अन्यथा जनविश्वास पूर्ण रूपमा गुम्ने खतरा देखिएको छ। म सरकारलाई बेलैमा गम्भीर हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। नमस्ते, धन्यवाद। माननीय सदस्य सुशीला श्रेष्ठ। सिंहदरबार स्थित पुतली बगैँचामा 2076 असोज 1 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास भएको 5 अरबको लागतमा 3 वर्षमा सम्पन्न गरिसक्ने संसद भवनको सम्झौता भएको थियो। 12वटा भवनबाट निर्माणाधीन भव्य संसद भवन आज 5.5 वर्ष बितिसक्दा पनि निर्माण कार्य सकिएको छैन। 2 पटक 6 महिना म्याद थप गरिसकेको कुरा पनि म यो गरिमामय संसदलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, संसदको 6औं अधिवेशन पनि भाडाको यही भवनमा चलिरहेको छ। निर्माण कार्यको निरीक्षण पूर्वाधार विकास समिति, सभामुखज्यू, उपसभामुखज्यू लगायत धेरैले अवलोकन गरिसक्नु भएको छ।
तर पनि निर्माण कार्यले तीव्रता आउन सकेको छैन। तोकिएको लागत र समयमा काम सम्पन्न नहुनु पनि भ्रष्टाचार नै हो। त्यसैले अविलम्ब उक्त निर्माण कार्य सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सुहाङ नेम्बाङ। सम्माननीय सभामुख महोदय, राष्ट्रको महत्त्वपूर्ण क्षेत्र ढुवानी तथा यातायात सेवा राष्ट्रको गतिशीलता सुनिश्चित गर्ने मेरुदण्ड हो। हामी सबैलाई थाहा छ, हवाई सेवा नाजुक र भरपर्दो अवस्थामा नहुँदा पनि विपद वा महामारीको घडीमा खाद्यान्न, औषधि, निर्माण सामग्रीदेखि कृषि उपजसम्म देशका कुना कुनामा पुर्याउने काम यिनै व्यवसायहरूले गरेका हुन्। तर यति महत्त्वपूर्ण क्षेत्र अहिले कानुनी अस्पष्टताको नीति कार्यान्वयनमा अन्योलता, दोहोरो करको बोझ, अनुमति बीमा र कर प्रणालीमा एकद्वार नभएको, पूर्वाधार विकासको अभाव, इन्धनको अस्थिर मूल्यले लागत बढ्दै जानु जस्ता समस्याहरूले ग्रस्त छ। म सभामुख मार्फत सम्बन्धित निकायहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। स्पष्ट ढुवानी मैत्री नीति आवश्यक छ। कर बीमा र अनुमति प्रक्रिया डिजिटल एकद्वार प्रणालीबाट सरल बनाइनुपर्छ। साथै भौतिक पूर्वाधारमा प्राथमिकता दिई सुधार गर्न जरुरी छ। यो केवल आर्थिक गतिविधिको कुरा होइन, राष्ट्र चलायमान राख्ने प्रश्न पनि हो। धन्यवाद। माननीय सदस्य सूर्य कुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सरकारले वृद्ध एकल महिला अपाङ्ग भएका व्यक्तिहरूको लागि दिँदै आएको सामाजिक सुरक्षा भत्तामा बैंकिङ प्रणाली लागू गरेपछि शहरी क्षेत्रको लागि त यो उपयुक्त होला सभामुख महोदय, तर हिमाली पहाडी जिल्लाको ग्रामीण क्षेत्रमा बस्ने ती वृद्ध अपाङ्गहरूको लागि यो शास्ति भएको छ। सभामुख महोदय, ती वृद्ध बुढा आमाहरू जो राम्रोसँग आँखा देख्न हुँदैन, हिँड्दा खुट्टाको भर पाउनु हुँदैन, ब्याङ्कमा खाता खोल्न, भत्ता बुझ्न घरबाट 2 दिन 1 दिन 10 घण्टासम्म पैदल हिँडेर पालिकाको ब्याङ्क जानुपर्ने, ग्रामीण क्षेत्रको ब्याङ्कमा इन्टरनेटको समस्या हुँदा ब्याङ्कको भिडमा आधा दिनसम्म लाइन बस्नुपर्ने, घर फर्कदा गाडी छुट्ने, खाना खर्च, गाडी भाडा र आफन्तलाई चेक दिँदा आधा पैसा समेत नासिदिने, कसैलाई बोकेर ब्याङ्कमा लैजानु पर्ने। के यो सरकारले रात दियो भन्दैमा ती वृद्ध अपाङ्ग बुढा आमा दाजुभाइलाई सजाय दिने हो त? त्यसैले हिमाली पहाडी जिल्लाको लागि सरकारले यो नीतिमा लचिलो भई सुलभ तरिकाले ती वृद्ध बुढा आमाहरूलाई भत्ता वितरण प्रक्रिया अपना। माननीय सदस्य सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, नेपाली युवाहरू रोजगारीको लागि विदेश पलायन भएका छन्। नेपालका जमिनहरू बाँझा छन्। कृषि प्रधान देश, खाद्यान्न, मासु, माछा, तरकारीमा परनिर्भर छ। सरकारले दक्ष जनशक्ति निर्माण गर्न सकिरहेको छैन। यता प्राविधिक शिक्षाको लागि 4000 भन्दा बढी निवेदनहरू सिटिबिटीमा दर्ता भएको 13 वर्षभन्दा बढी भयो र हामीलाई अनुमति दिनुहोस्, हामी विद्यार्थी पढाउँछौँ, दक्ष जनशक्ति निर्माण गर्छौँ, राज्यलाई कर तिर्छौँ र सरकारले सिफारिस गरेका विद्यार्थीहरूलाई निःशुल्क पढाउँछु भन्दा शिक्षा मन्त्रालयले किन अनुमति दिन सकिरहेको छैन? के कारणले अनुमति दिने कुरामा अवरोध भइरहेको छ? म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। होस्, धन्यवाद। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, म आज फेरि प्युठानमा व्यवहारिक अलपत्र र अनिश्चित पारिएका 26वटा पक्की पुलहरूको बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। झिलिबाङ, लामाताल, जलुके, बेलबा, सारी, चतुर्भुज, अरङखोला, छमखुट्टा, पकला, घुइबाङ र बरौला उदिक 6वटा रुग्ण पुल रहेका छन्। खबाङ, लिगा, मूलघाट, गावै खोला, स्वर्गद्वारी विमानस्थल, गोठीबाङ, दोमै खोला र लुङ, नौघाट र बलाङ 12 विशेष सारी पुल डिपिआर भएर पनि ठेक्का लागेका छैनन्। यो बितेको 2 वर्षमा एउटा पनि ठेक्का लागेका छैन। दम्ती, कोलछापा, जुडा, दुर्बाङ, साली, बिसौना, लिबाङ, अर्खा, गौमुखी, घट्टे खोला, घना खोला, ओजनी, माण्डवी 1, नौघाट, बाङ्गीफेदी, बाँसखोला, दह खोला, गर्तङ खोला, गातिना, लामाचौर, कछार, बर्जीबाङ, मुनिपानी, टिकुरी, बसपार्क, सारीबाङ र पिँडालुनी ढाँडा पुल यी जरुरी पुलहरू छन्। यिनको डिपिआर अध्ययन गर्ने काम पनि भएको छैन। कतिपय जिल्लामा बाटो नभएका ठाउँमा पक्की पुल बनेका छन्, तर प्युठानमा यो अनिश्चित अवस्था छ। उल्लेखित माननीय सदस्य सूर्यमान तामाङ दोङ। सभामुख महोदय, मैले
फेरि पनि अरण्यको राजमार्गको कुराकानी राख्न खोजेको सभामुख महोदय, आजभन्दा ठिक 3 महिना अगाडि नेपाल सरकार सडक डिभिजनले ठेक्का तोड्यो अनि अदालतले त्यो ठेक्का किन तोडेको भनेर आदेश गरे सभामुख महोदय। त्यस कारणले अरण्यको राजमार्ग आज पनि अल्पत्र छ। त्यो अरण्यको राजमार्ग कहिले बन्छ, कुन अवस्थाबाट त्यो काम सम्पन्न गर्न सक्छ, यी विषय सभामुख महोदय मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले यति बेला खानीखोला, तिमाल, महाभारत अब बर्खायन भयो, बिबी राजमार्ग बन्द छ सभामुख महोदय। त्यसकारणले सबै ठाउँमा सडक सञ्जालहरू अवरोध छ। त्यहाँका जनताहरू बिरामी हुँदा एम्बुलेन्स चढ्ने र बिरामी हुँदा शहरमा आउने, जो हस्पिटलसम्म आउने सडक छैन सभामुख महोदय। त्यसकारणले सम्बन्धित पक्षको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सोभिता गौतम। माननीय सभामुख महोदय, विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो सभामुख महोदय। पक्राउ पुँजी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धान र गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, बबई सिँचाइ आयोजना र भेरी बबई डाइभर्सन आयोजनापछि हाम्रो ठुलो प्रयासले बबई मानखोला डाइभर्सन आयोजनाको सम्भाव्यता अध्ययन सिद्धिएको छ। EIA का लागि फाइल वन मन्त्रालयमा पुगेको छ। बर्दिया र बाँकेको बाँसगढी नगरपालिका, कोहलपुर नगरपालिका र गावर भ्याली राजमार्गको उत्तरतर्फ पर्ने 22,000 हेक्टर खेतीयोग्य उर्वरा भूमिको सिँचाइ हुने र 15 मेगावाट विद्युत उत्पादन हुने यो आयोजना हाम्रो लागि वरदान साबित हुनेछ। सम्मान्य सभामुख महोदय, बबई सिक्ता, भेरी बबई डाइभर्सन र बर्दिया र बाँकेका जनतासँग अन्योन्याश्रित रूपले जोडिने यो बहुउद्देश्य सिँचाइ आयोजना प्राथमिकताका साथ यसै वर्षदेखि निर्माण कार्य सुरु गर्न बजेट विनियोजन गरियोस्, यसको व्यवस्था गरियोस्। नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, जहाँ शिक्षाको ज्योति फैलाउँदै योग्य र चेतनशील नागरिक उत्पादन गर्ने थलो विद्यालय र क्याम्पस हो, तर पनि सोही ठाउँमा दलित विद्यार्थीले अपमान भोग्न बाध्य हुनु भनेको देशको लागि लज्जाबोध हुनु हो। सभामुख महोदय, अहिले त्यस्तै घटना पोखराको पृथ्वीनारायण क्याम्पसमा घटेको छ। क्याम्पसले गत वैशाख 29 गते MBA फाइनान्स अन्तर्गतको औद्योगिक अवलोकनका निम्ति शैक्षिक भ्रमण गराउने क्रममा सोही विषयका शिक्षक डाक्टर देवीलाल शर्माले विद्यार्थी अमन परियारलाई जातीय विभेद भाषा प्रयोग गरी गाली गलौज गर्दै अमानवीय व्यवहार गर्दै मानव अधिकार हनन हुने र संविधानमाथि नै चुनौती दिने क्याम्पस प्रमुख प्राध्यापक जस्तो व्यक्तिले विभेद गर्नु अत्यन्त घृणित भएकोले प्राध्यापक शर्मालाई तत्काल क्याम्पसबाट निलम्बित गरी कानुनी दायरामा ल्याई कारबाही अगाडि बढाउन सभामुख मार्फत सरकार र गृह प्रशासनसँग जोरदार माग गर्दछु। हस्, धन्यवाद।